2024 को डीबी को रिजल्ट कसरी चेक गर्ने भनेर हेर्न गएका छौँ। तपाईँ मोबाइलबाट अथवा ल्यापटपबाट जुनसुकै ब्राउजरबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। सबभन्दा पहिला तपाईँले इडिबी रिजल्ट 2024 भनेर सर्च गर्नुभयो भने तपाईँको यो dbprogram.state.gov भन्ने वेबसाइटमा जान्छ। यो मात्रै एउटा अथेन्टिक साइट हो, अरू धेरै फेक साइटहरू छ, त्यसमा नझुकिनु होला। त्यसमा तपाईँले आफ्नो इन्फर्मेसनहरू राख्नुभयो भने त्यो तपाईँको इन्फर्मेसन मिसयुज हुनसक्छ। त्यस कारणले गर्दा यो वेबसाइटमा जान सक्नुहुन्छ, इलेक्ट्रोनिक डाइभर्सिटी भिजा प्रोग्राम, यहाँनिर तपाईँले क्लिक गर्न सक्नुहुन्छ। र फर्स्ट लिङ्कमा क्लिक गरिसकेपछि तपाईँ अर्को इन्टरफेसमा पुग्नुहुन्छ, अर्को पेजमा पुग्नुहुन्छ। र तपाईँले यहाँनिर गइसकेपछि सिम्पल चेक स्टाटस भन्ने अप्सनमा क्लिक गर्नुहोला। र चेक स्टाटसमा क्लिक गरिसके पछाडि तपाईँ फेरि अर्को पेजमा पुग्नुहुन्छ। र त्यसपछि तपाईँले यहाँ कन्टिन्यू भन्ने अप्सन देख्नुहुन्छ, कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। र यहाँ कन्टिन्यूमा क्लिक गरिसके पछाडि तपाईँ फेरि अर्को पेजमा पुग्नुहुन्छ। र यहाँनिर तपाईँको कन्फर्मेसन नम्बर तपाईँले इन्टर गर्नुपर्ने हुन्छ, जो तपाईँले डिबी प्रोग्राम तपाईँले डिबीको फर्म भर्दाखेरि तपाईँले त्यो बेला लिनुभएको कन्फर्मेसन नम्बर यहाँनिर तपाईँले इन्टर गर्न सक्नुहुन्छ। त्यसै गरी लास्ट फ्यामिली नेम भनेको छ तपाईँको नामको पछाडिको थर राख्नु पऱ्यो। तपाईँको नाम सपोज विकास कार्की हो भने तपाईँले कार्की चाहिँ यहाँ इन्टर गर्नु पऱ्यो। र इयर अफ बर्थ भनेको तपाईँको इङ्ग्लिस इयर अफ बर्थ, जस्तै तपाईँ 2001 जन्मिनु भयो भने 2001 लेख्नु पऱ्यो, इङ्ग्लिसको हो यो इएडीमा लेख्नु पऱ्यो। त्यसपछि यहाँनिर तल तपाईँले यो क्याप्चा इन्टर गर्नुपर्ने हुन्छ। यदि तपाईँले क्याप्चा बुझ्नु भएन भने तपाईँले यो दुईवटा अप्स र डाउन भएको एरोमा क्लिक गर्नुभयो भने अर्को नयाँ क्याप्चा आउँछ, अथवा तपाईँले एउटा स्पिकरमा क्लिक गरेर साउन्ड पनि सुन्न सक्नुहुन्छ। त्यसपछि सिम्पली तपाईँले सबमिटमा क्लिक गर्नुभयो भने तपाईँको डिबी परेको छ भने तपाईँलाई कङ्ग्रेचुलेसन, यु ह्याभ बिङ सेलेक्टेड भन्छ, भने परेको छैन भने यु आर नट सेलेक्टेड भनेर तपाईँको म्यासेज आउँछ।